यदि तिमी अहिले प्रोक्रास्टिनेट गरिरहेको छौ भने इट्स नट बिकज यु लेजी, इट्स बिकज समथिङ इनसाइड यु इज फाइटिङ एन्ड टुडे आई वान्ट टु एक्सप्लेन द्याट फाइट. सो हाउ टु एभोइड प्रोक्रास्टिनेसन छ होइन. प्रोक्रास्टिनेसनलाई कसरी जित्ने, कसरी एभोइड गर्ने होइन. प्रोक्रास्टिनेसन जसले पनि गर्छ पहिलो कुरा त होइन. यसलाई 100% जित्न त गाह्रै हुन्छ, तर हामी धेरै यसले मिनिमाइज चाहिँ गर्न सक्छौँ. यो भिडियो ड्रपरलाई मात्र हो भन्ने छैन होइन. ड्रपर, फ्रेसर, अरू कुनै फिल्डको होस्, स्टडी फिल्डकै नहोस्, अरू कुनै फिल्डको होस् होइन, सबैलाई लागु हुने चिज हो, सबैले गरेर आउँछन्. सो प्रोक्रास्टिनेसनलाई कसरी एभोइड गर्ने भन्ने भन्दा अगाडि चाहिँ हामीले सुरुमा वाइ डु वी प्रोक्रास्टिनेट भन्ने कुरा बुझ्यौँ भनेपछि इट विल बी इजी के होइन. यसको बेसिसदेखि नै जाने किन गर्छौँ त भन्ने कुरा बुझ्ने हो भनेपछि वाइ बुझ्ने भनेपछि हाउ त मजाले भइहाल्छ नि होइन. सो किन गर्छौँ त प्रोक्रास्टिनेट होइन. सुरुमा चाहिँ इभोल्युसनको पोइन्ट अफ भ्यूदेखि भन्छु म. किनभने हाम्रो ब्रेन जुन छ नि इट इज यसरी इभोल्युसन भएको छ कि जे पनि कुरा गाह्रो देख्छ हाम्रो ब्रेनले इट थिङ्क्स त्यो चाहिँ थ्रेट हो भनेर क्या. इट इज अ थ्रेट जस्तो सोच्छ ब्रेनले. अनि यो ब्रेनले चाहिँ पुस गर्छ कि इजी काम गर्नलाई. केही काम गर्न लाग्छ एकदम ब्रेनमा अब यो धेरै टाइम लाग्छ, धेरै गाह्रो चिज हो भन्ने सोच्न थाल्यो भनेपछि त्यसलाई चाहिँ एउटा थ्रेटको रूपमा ल्याउँछ ब्रेनले. किनकि इभोल्युसनमा पनि पहिले त्यस्तो गाह्रो चिजहरू त थ्रेटै हुन्थ्यो नि त होइन मोस्टली. सो आजभोलि पनि त्यही नै हो, थ्रेटको रूपमा ल्याउँछ अनि इजी काम गर्न लगाउँछ कि. इजी काम के हुन सक्छन्, स्क्रोलिङ, सिरिजहरू हेर्ने होइन, साथीसँग कल गर्ने, खाने, धेरै हुनसक्छ नि त. त्यस्तो कुराहरू गर्न लगाउँछ. यो भयो इभोल्युसन. अब अर्को के भयो भनेपछि आजभोलिको जुन जेनेरेसन छ होइन इट इज इन्टरनेटको जेनेरेसन हो नि त होइन. अनि यसमा चाहिँ टिकटक, इन्स्टा धेरै कुराहरू हेरिन्छ. सो मान्छेले चाहिँ अलिक बढी अवेर हुनुपर्ने कुरा के छ भनेपछि इट इज अफ एउटा केमिकल छ डोपामिन भन्ने. डोपामिनको बारेमा हामी अवेर छैनौँ कि. डोपामिन भनेको के भनेपछि मोलिकुल अफ मोर होइन. यो चाहिँ हाम्रो मोटिभेसन, हाम्रो ड्राइभ सबैको एउटा मेन सोर्स यही हो कि. एबाट आउँछ हाम्रो मोटिभेसन तिनीहरू. अनि यति मात्र नभएर तिमी स्पाइक पाइरहेको छौ होइन. अब रिल हेऱ्यो भने त झन् होइन. अब 10 सेकेन्डपछि अर्को रिल आउँछ, 10 सेकेन्डपछि अर्को रिल आउँछ. तिमीले स्पाइक पाइरहेको छौ अनि इट इज कन्टिन्युस के. आयो होइन, फेरि अर्को रिल हेऱ्यो, अर्को स्पाइक आयो, अर्को आयो, अर्को आयो. जस्तो तिमी यो स्पाइकमा एडिक्ट हुन्छौ कि. अब तिमीले स्पाइक पाइरहेन भनेपछि तिमीले अझै चाहिरहेको छ. द मोलिकुल अफ मोर के डोपामिनको नामै. अझै चाहियो कि तिमीलाई, अझै चाहियो त्यो स्पाइक. अनि यसरी तिमी के हुन्छौ, तिमी एडिक्ट हुन्छौ कि. फ्रिक्वेन्ट स्पाइकले गर्दा तिमी एडिक्ट हुन थाल्छौ. त्यसपछि तिमी एडिक्ट भयो अनि त्यसपछि अब तिमीलाई स्पाइक चाहिरह अनि तिमीलाई गर्न छ पढ्ने काम अथवा अरू काम जसमा चाहिँ स्पाइक पान्नौ तिमीले होइन. जुन पनि काम प्रोडक्टिभ छ नि त्यसमा मोस्टली स्पाइक पाइन्न. अनि जसले गर्दा द्याट बिकम्स पेनफुल फर यु. अब त्यो गर्नै मन लाग्दैन अब होइन. सो डोपामिनलाई पनि रेगुलेट गर्न थाल्यौँ भनेपछि इट विल बी धेरै नै इजी जस्ट टु वर्क. तिमीलाई डोपामिनको बेसलाइन नर्मल छ, मेन्टेन गरेर राखेको छ भने पढ्ने काम जुन छ नि त्यो तिमीलाई फन हुन थाल्छ कि. किनकि पढ्नेबाट तिमीले स्पाइक पाएर हो कि अब है. सो दिस इज वाइ यु प्रोक्रास्टिनेट. अर्को रिजन. अनि अर्को रिजन के पनि हो भनेपछि आइडेन्टिटी सिफ्टको फियर. अब तिमीलाई थाहा छ तिमीलाई के बन्न छ होइन, तिमी त्यो बन्न पनि थाल्छौ. अनि त्यो बन्न थाल्ने बेला तिम्रो पुरानो भर्जन पनि छ नि त एउटा. अनि त्यो पुरानो भर्जनलाई तोडेर बन्न पर्ने, त्यो पुरानो भर्जनलाई तोड्न सक्दैनौ कि. तिमीले फियर हुन्छ कि फेरि फेल भयो भने, फेरि के भयो भने, आई डोन्ट नो, जे पनि फियर हुनसक्छ होइन. तर वाट इफ आई ट्राई स्टिल लुज, यस्तै खालको फियरहरू हुन्छ. अनि त्यही होइन. त्यसपछि चाहिँ तिमीले प्रोक्रास्टिनेट गर्न थाल्छौ कि अब हुन्न कि अब होइन. यस्तै कुराहरूले गर्दा दिस इज अल्सो प्रोक्रास्टिनेसनको अर्को रिजन होइन. अनि यहाँ छ नि यो कुरा, प्रोक्रास्टिनेसन इज अफन फियर ड्रेस्ड एज लेजिनेस है. इट इज अफन फियर के. अनि यो चाहिँ तिनीहरूको लागि जसले चाहिँ मेरो ह्यान्डराइटिङ राम्रो छैन भने चाहिँ होइन. त्यही नि ल ठिक छ, अगाडि बढौँ. अनि त्यसपछि यु वेट टु बी मोटिभेटेड. अब प्रोक्रास्टिनेसन किन गरेर, किनकि म झाँगरी लागेन, मलाई मोटिभेसनै आएन. मोटिभेटेड हुनलाई तिमी वेट गर्नु भनेको त्यो सबभन्दा ठुलो मूर्खता हो. किनकि मोटिभेसन इज अलरेडी अ स्क्याम. यो जुन छ नि यो कोट त दिमागमा छापेर राखेको हुन्छ. मोटिभेसन इज बिगेस्ट स्क्याम आउट देयर. होइन. किनकि एक दिन हुने अर्को दिन हुन्न फेरि. सो यसले त भन्छ नि स्क्याम भने. स्क्याम भनेको हुने नहुने के अरे, हुन्छ जस्तो हुने तर नहुने हो नि त होइन. जस्ट ठगेको हो नि त. यो पनि त्यही नै हो कि. यो पनि त्यही नै हो. यो के अरे म मोटिभेटेड भएपछि काम गर्छु भन्ने चिज कस्तो भने जिम जानु अघि नै म वार्मअप भएपछि मात्र जिम जान्छु भने जस्तो. जिमभित्र गएर वार्मअप हुने हो नि त. सो पढ्न थालेपछि मोटिभेट हुन थाल्छ कि. सो मोटिभेसनलाई कुर्नु चाहिँ हुँदैन. ठिक छ. सो
दिस इज द रिजन होइन वाइ यु प्रोकास्टिनेट। अब म सरासर टिप्सहरू भन्छु। अब टिप्सहरू भन्ने बेला पनि के अरे टिप्स त अब वाइ बुझेपछि त्यही वाइलाई जितेर त टिप्स आउने हो नि त होइन, किनकि वाइ जे छ त्यसलाई जित्यो भने चाहिँ यत्तिकै नै हामीले प्रोकास्टिनेसन जित्ने भइगयौँ। सो सबसे ठुलो रिजन थियो अघि नै डोपामिनको कुरा गरिरहेको थिएँ मैले होइन, डोपामिनकै कुरा गरिरहेको थिएँ मैले। सो डोपामिनलाई हामीले कम गर्नु पऱ्यो, डोपामिनको स्पाइकलाई कम गरेर त्यसबाट एडिक्ट हुन भएन क्या हामी, मेन कुरा त्यो हो। कसरी गर्न सक्छौँ होइन, रिड्युस डोपामिन, डोन्ट रिमुभ इट। अब मान्छेले फेरि अर्को गल्ती गर्छन्, मङ्क मोड जाने, त्यो जाने, यो जाने होइन, पुरा लेभल के छ आफ्नो थाहा छैन, गएको छ मङ्क मोड। त्यो गर्नु पनि राम्रो होइन। डोपामिनलाई रिड्युस गर, पहिला हल्का आफ्नो लेभल बनाऊ होइन, त्यसपछि सुस्ता तिमी मङ्क मोड जाने भइ जाऊ होइन, राम्रो चिज हो। तर तिमी कहाँ छौ भनेर त्यो हेरेर गर सबै कामहरू। सो सुरुमा चाहिँ म एडभाइस दिनु भनेको रिड्युस यो डोपामिन लेभल, नट रिमुभ इट। डोपामिन दिने एक्टिभिटिजहरूले होइन, जस्ट ब्रिङ योर बेसलाइन डाउन, एभोइड अल फर्म अफ सर्ट फर्म अफ कन्टेन्ट होइन। सर्ट फर्म अफ कन्टेन्ट जुन रिल्सहरू छ त्यही सबसे ठुलो तिमीलाई प्रब्लम दिन सक्ने भनेको, सबसे ठुलो तिम्रो डोपामिनको स्पाइकहरूलाई तलमाथि गरिदिने, सबसे ठुलो तिम्रो डोपामिनलाई फक्ड अप पार्ने भनेको रिल्सहरू सर्ट फर्म अफ कन्टेन्टले हो। किनकि एक सेकेन्डमा तिमी रिसवाला इमोसन आइरहेछ, अर्को सेकेन्डमा तिमी हाँसेवाला इमोसन आइरहेछ, अर्को सेकेन्डमा इमोसनल रुने जस्तो आउँछ। यति फास्टली ह्युमन इभोल्युसनमा अहिलेसम्म मान्छेको जुन त्यो इमोसनल छ नि त्यो चेन्ज हुने भएकै थिएन कि, जुन रिल्सले बनाइरहेछ होइन। त्यसले गर्दा हाम्रो डोपामिनलाई पनि झ्याउ भइरहेछ, सबै कुरा झ्याउ भइरहेछ होइन। डोपामिनले गर्दा त सबै झ्याउ हुने भइहाल्यो। यति गर्दै यो एप्स स्टे फ्री भन्ने होइन, यो एप्स स्टे फ्री भन्ने यही हो एप है, मैले पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ। यसले चाहिँ रिल्सहरूलाई ब्लक गर्न मिल्छ, त्यहाँ फिचर छ रिल्सलाई ब्लक गर्ने, त्यो गर्ने भनेपछि रिल्स ब्लक हुन्छ। त्यसपछि त विल पावरकै कुरा, अब रिल्स ब्लक भएपछि फेरि आफैले एप खोलेर रिललाई अनब्लक गरेर रिल हेर्नु भएन होइन। अब अदर कन्टेन्ट जस्ट रिड्युस इट भाइ होइन। अब रिमुभ भने होइन नि त, रिड्युस भने चाहिँ कसरी गर्ने त भन्ने पनि मैले राम्रोसँग लिएर आएको छु होइन। पढ्दाखेरि फोनलाई आउट अफ रिच राख्ने, अर्को रुममा होला स्विच अफै गरेर राख्ने, अर्को रुममा राख्ने पढ्ने बेला होइन। अनि त्यसपछि मल्टिपल ट्याब्सहरू नखोल्ने, त्यसले चाहिँ तिम्रो अलि रेस्टलेस हुन्छ कि ब्रेन, सो मल्टिपल ट्याब पनि नखोले राम्रो। अनि त्यसपछि जस्तै बिहान उठेपछि होइन यति बजीसम्म त मैले फोनै सुन्न भन्ने हुनु पऱ्यो कि, जसले गर्दा उठ्नसाथ फोन हेर्ने पनि एभोइड भइहाल्छ। अनि त्यसपछि उठ्नसाथ तिमीले चाहिने काम पनि गर्छौ त्यसपछि होइन। जस्तै मेरो चाहिँ म आफ्नो बेला चाहिँ मैले 12 बजीसम्म चाहिँ म फोनै सुन्न थियो होइन। सो त्यस्तै तिमीले पनि एउटा सर्टेन टाइमसम्म फोनै सुन्न म यति बजीसम्म भन्ने पार, जसले गर्दा त्यतिसम्म फोनै नछौ होइन। अनि त्यो टाइमसम्म चाहिँ इट द फ्रग भनेको छु नि मैले होइन। इट द फ्रग भनेको डुइङ द हार्डेस्ट थिङ होइन। त्यो दिनमा तिमीले जुन लिस्ट बनाउँछौ यो कुरा पढ्छु मैले आज भनेर, सबसे गाह्रो चाहिँ के छ त्यसमा, त्यो काम चाहिँ तिमीले त्यो फोन छुनभन्दा अगाडिको टाइम जुन छ नि त्यो टाइमसम्म सक्ने हिसाबले गर। त्यसपछि अर्को सबसे राम्रो तरिका के छ भने, जब तिमीले अब सुरुमा त फोन 100% एभोइड गर्न सकिन्न, त्यतिखेर के गर्ने भने जब तिमीले फोनमा कन्ज्युम गरेर राखौ होइन केही कुराहरू, अब होला सोसियल मिडिया होला जे होला, त्यतिखेर तिमीले टाइमर लगाऊ। अनि त्यो टाइमर चाहिँ कन्ज्युम गर्न थालेपछि लगाऊ, अनि कन्ज्युम गरेर बन्द गरी पज गर होइन। अनि त्यसपछि एउटा सेट टाइमर राखेको कि मैले 2 घन्टाभन्दा बढी चाहिँ जान दिन्न, 3 घन्टाभन्दा बढी जान दिन्न होइन। त्यो लेभल के छ त्यो हिसाबले, अनि त्यसलाई घटाउँदै ल्याऊ कि टाइमर जुन छ नि त्यो टाइम जुन आउँछ त्यसमा, त्यसले घटाउँदै ल्याउने, त्यही हो है। अब यत्रो कुरा भने होइन, फेरि अझै हल्का एक्सप्लेन गर्नलाई के भयो भने, तिम्रो यो डोपामिनको जुन लेभल छ होइन, ल मानौँ यो तिम्रो बेसलाइन हो है, यो बेसलाइन हो। अब यो डटेडले के भनिरहेछ हेर, डटेडले आर्टिफिसियल रिवार्ड सोसियल मिडिया भनिरहेछ। सो सोसियल मिडिया चलायो भने होइन तिमीले यत्रो स्पाइक पायो क्या डोपामिनको, हेर यत्रो स्पाइक पाइसक्यो यहाँ, यत्रो स्पाइक। अब तिम्रो स्पाइक घट्यो तिम्रो जुन नर्मल बेसलाइन थियो नि त्योभन्दा नि यहाँ जाने भयो कि, तल जाने भयो र त्योभन्दा पनि तल गयो। नर्मल बेसलाइन जुन थियो त्योभन्दा पनि तल गयो। अब त्यसपछि के हुने भयो, जुन पढ्ने काम थिए, पढ्न मन लाग्ने कामहरू तिनीहरू गर्न मन लाग्ने भएन, मोटिभेसन हुने भएन, केही पनि हुने भएन अब तिमीलाई गर्न मन लाग्ने त्यस्तो। सो सोसियल मिडियाले यस्तो हुने भएन। तर अब नेचुरल रिवार्ड होइन, अब एक्सर्साइज होला अथवा केही प्रोडक्टिभ चिजहरू होइन, त्यसले चाहिँ तिम्रो बेसलाइनभन्दा माथि हुन्छ र इट इज मोर सस्टेन्ड के, बढी समयसम्म यु विल फिल गुड, इन्डोर्फिन्सहरू पनि रिलिज हुन्छ होइन तिन कुराहरू पछि। तर यु विल फिल गुड फर अ मोर लङ्गर टाइम होइन, त्यो फुलफिलमेन्टहरू हुन्छ। सो त्यही भएर पनि यो गर्दा राम्रो
होइन मैले भनिसकेँ डोपामिन बेसलाइन भन्दा कम छ भनेपछि लो एभ्रिथिङ मुड मोटिभेसन एनर्जी हायर द डोपामिन द बेटर होइन। त्यसपछि अर्को छ प्रोक्रास्टिनेसन। ल डोपामिन हामीले कन्ट्रोल गऱ्यौँ तब पनि मन लागिरहेन भने चाहिँ सबसे बेस्ट भनेको 2 मिनट रुल। यो मैले धेरैचोटि अप्लाई गरेको रुल हो होइन। के हो भने चाहिँ हामीले कुनै चिज गर्ने बेला सबसे हार्ड भनेको सुरु गर्न हो कि सुरु गरेपछि एउटा मोमेन्टम क्रिएट हुन्छ। त्यो मोमेन्टमले त मजाले सबै काम आफै बन्दै जान्छ कि जस्तै होइन तिमीले कुनै एउटा काम गर्न लाग्छौ होइन यो रेजिस्टेन्स भयो होइन। जस्तै रेजिस्टेन्स म्याक्सिमम् कतिखेर हुन्छ थाहा छ? कतिखेर हुन्छ? स्टार्ट बेला हुन्छ कि जब तिमी स्टार्ट गर्छौ त्यो रेजिस्टेन्स कम हुँदै जाने हो कि र मोमेन्टमले हेल्प गर्छ है। सो ब्रेन हेड्स बिग टास्क होइन। मलाई 1 घन्टा पढ्नु छ त्यो ठुलो टास्क भयो नि त एउटा 2 मिनट पढ्नु छ अनि एउटा ल मानौँ टपिकै पढ्छु म टाइटल मात्र पढ्छु अनि त्यो बोल्डेड हाइलाइटेड कुराहरू के छ त्यही मात्रै हेर्छु भन्यो भने पनि 2 मिनट हेर चान्सेस आर यु विल स्टडी फर अ लङ्गर टाइम होइन। तर कहिले भन्दा पढेनौ रे होइन 2 मिनटपछि पनि तिमीलाई बोरै लाग्यो अरे ब्रेक लिऊ 5-10 मिनट ब्रेकै लिऊ कि ल पढि भए मैले एउटा सेसन पढि भए अब म ब्रेक लिउँछु भने जस्तो ब्रेक लिऊ 5-10 मिनटपछि फेरि ल म 2 मिनट पढ्छु भन 2 मिनट पढ अझै फेरि बोर लाग्यो ब्रेक लिऊ फेरि 2 मिनट पढ। चान्सेस के छ भनेपछि एउटा न एउटा 2 मिनट तिमीले 30 मिनट 40 मिनट बनाउँछौ। इट्स फार मोर बेटर देन सुरुदेखि लास्टसम्म यत्तिकै बसिराख्नुभन्दा 2 मिनट पढ्ने ब्रेक ल्याउने 2 मिनट पढ्ने ब्रेक ल्याउने एउटा न एउटा 2 मिनटपछि तिमीले लामो समयसम्म पढ्छौ। त्यही हो प्रोक्रास्टिनेसनलाई बिट गर्ने सुरुमा त्यो जुन रेजिस्टेन्स छ नि यही रेजिस्टेन्सलाई जित्ने होइन। यही रेजिस्टेन्सलाई जित्ने चाहिँ यही नै हो है। सुन 2 मिनटको रुल नै हो। मैले त्यही कुरा लेखाएको छैन भर्खर जे भने मैले एक्सप्लेन गरेर। अनि त्यसपछि चाहिँ इन्भाइरोमेन्ट इज मोर इम्पोर्टेन्ट देन यु थिङ्क। मान्छे खाटमै पढिदिने खाटमै गर्छन् होइन धेरै मान्छेहरू त्यो गरेर चाहिँ सक्छ भने त राम्रो होइन आफ्नो आफ्नो हुन्छ होइन सब्जेक्टिभ। तर यदि तिमी अहिले राम्रो स्टेटमा छैनौ भनेपछि आफ्नो इन्भाइरोमेन्ट चाहिँ राम्रोसँग राखेर बल्ल सुरु गर भन्छु म। किनभने तिम्रो इन्भाइरोमेन्ट मेसी छ भने तिम्रो दिमाग पनि मेसी हुन्छ होइन। अब यो MESSY मेसी है। अनि किप यो टेबल क्लिन सबसे सुरुमा अनि डोन्ट स्टडी इन बेड। तर अब तिम्रो बानी छ त्यस्तै नै सक्छौ भनेपछि पढ तर आई रिकमेन्ड नट टु होइन। मेक योर बुक्स रेडी बिफोर द डे। जस्तै भोलि पढ्न छ भनेपछि राति सबै के पढ्नु छ जुन फ्रगवाला थियो नि त्यसलाई रेडी पारेर राख्यो कि अनि त्यसले पढ्ने बेला अनि बिहान उठ्न छ त्यो रेडी हुन्छ सबै। अनि त्यसपछि 2 मिनट रुल लगाऊ गर्न थाल कि त्यसपछि काम इजी हुन्छ त्यसपछि होइन। अनि चाहिँ डोन्ट किप यर फोन नियर यु। यो त डोपामिनको कुरा भइगयो फेरि। अनि त्यसपछि डोन्ट रिलाइ अन डिसिप्लिन रिलाइ अन सेटअप। डिसिप्लिनमा पनि डिसिप्लिन चाहिन्छ तर सेटअप छ भनेपछि जस्तै यस्तो के यो भनेको के भनेपछि सेटअपै छैन केही पनि छैन अनि चाहिँ अब डिसिप्लिनले पढ्छु भनेर ल्याउनु भन्दा सुरुमै सेटअप रेडी पार जसले गर्दा तिमीलाई डिसिप्लिनको एक्स्ट्रा त्यो भार भएन नि त। अब डिसिप्लिनवाला सुरुमै रेडी भयो नि त कुराहरू। अब सेटअपमा यही हो होइन। मेक स्योर द्याट यु स्टडी स्पेसेस एडिक्वेट लाइटिङ यहाँ छ नि अब हेर आफै पज गरेर। अनि त्यसपछि बिल्डिङ आइडेन्टिटी नट ह्याबिट भन्ने छ अर्को होइन। यो भनेको के हो भने मान्छे बोल्दाखेरि आफूले सेल्फ टक गरेर राम्रोसँग टक गर भन्न खोजेँ मेनली होइन। के हो भने म पढ्न पर्छ मैले पढ्न पर्छ भन्ने होइन कि अब म यस्तो विद्यार्थी हो जसले पढ्छ भन्ने। अब म पढ्न पर्छ भन्ने चाहिँ के भयो भनेपछि एउटा भार जस्तो भयो कि दिमागलाई यसले त अझै यो काम गर्नु छ त्यो काम गर्नु छ भन्ने भयो। तर तिमीले भन्न थाल्यो कि म यस्तो विद्यार्थी हो जसले पढ्छ भनेपछि इट्स नर्मल जस्तो लाग्छ कि अब गरेर आएकै हो अब पनि गर्छु के ठुलो कुरा भएर होइन। यस्तो कुरा गर्ने भनेपछि लोड रेजिस्टेन्स जे भन्छ त्यो कम हुन्छ दिमागमा अनि जसले गर्दा यु विल बी फार मोर लाइकली टु डु द जब भन्यो नि। आई निड टु स्टडी होइन कि यो कहाँबाट इरेजर आइरहेछ आई निड टु स्टडी होइन कि आई एम समन हु स्टडिज भन्नु पऱ्यो कि होइन। वान आइडेन्टिटी चेन्ज एक्सन फलोज होइन। द की टु बिहेभियर चेन्ज इज आइडेन्टिटी चेन्ज। अब तिमीलाई जस्तै अरूमा पनि होइन पढ्ने मात्र नभएर आई हेभ नो सेल्फ कन्ट्रोल विथ क्यान्डी भन्यो होइन। तर तिमीलाई डायट गर्नु छ भने चाहिँ तिमीले डायट मेन्टेन गर्दैनौ कि यस्तो कुरा गर्छौ भने चाहिँ तिम्रो खान्छौ कि तर तिमीले यस्तोको सट्टा आई एम समन हु मेन्टेन्स डायट होइन म यस्तो मान्छे हो जसले चाहिँ क्यान्डी त मैले हेर्दै हेर्दैन त्यस्तो कुरा गर्न थाल्यो भने सेल्फ टकमा चान्सेस आर मोर लाइकली द्याट यु विल नट इट क्यान्डी होइन। सो आइडेन्टिटीले प्रोसेस हुन्छ प्रोसेस भएपछि त आउटकम आउने भइहाल्यो। सो यही हो कुराहरू होइन। सो अन्तिममा चाहिँ म के भन्छु भने मैले धेरै देखेको है मान्छे चाहिँ सुरुमा एकदम जोस आउँछ अनि चाहिँ अन्तिममा जतिखेर जोस चाहियो त्यतिखेरसम्म जोस हराइसकेको हुन्छ कि त्यो गर्नभन्दा स्टार्ट स्मल एन्ड फिनिस बिग। सुरुमै 10 घन्टा पढ्छु भनेर 10 घन्टा पढ्न थाल्ने र इक्जाम आउने विक
तेह्रसम्म बर्नआउट भएर 1 घन्टा 2 घन्टा 3 घन्टा पढ्दैमा अल्छी लाग्ने हुनभन्दा स्टार्ट स्मल। सुरुमा 3 घन्टा पढ, कन्सिस्टेन्टली 3 घन्टा 4 घन्टा 5 घन्टा बनाऊ होइन। अनि जब चाहिने हो नि त, जब इन्डिङमा इक्जाम आउने टाइम आउनु लाग्छ त्यतिखेर फिनिस बिग के, स्टार्ट स्मल फिनिस बिग। त्यति बेला 10 घन्टा पढ्ने बन्छ कि तिमी बल्ल होइन। सुस्त मेन्टल इन्ड्युरेन्स बढाउँदैछौ जसले गर्दा अन्तिमसम्म चाहिँ तिमी लामो समयसम्म पढ्न सक्ने हौ। अनि अन्तिममा चाहिँ म के भन्छु भने यु आर नट लेजी होइन, यु आर जस्ट फाइटिङ विथ द ब्रेन विच वाज नेभर ट्रेन फर कन्सिस्टेन्सी। अहिले चाहिँ तिमीलाई थाहा भयो कि किन हो त्यस्तो, वाइ होइन। इफ यु अन्डरस्ट्यान्ड वाइ, अब तिमी यु क्यान कन्ट्रोल हाउ। त्यही भएर स्टार्ट स्मल, स्टार्ट मेसी होइन, स्टार्ट इभन वेन यु डोन्ट फिल लाइक इट, जस्ट स्टार्ट होइन, जस्ट स्टार्ट स्मल। र द्याट्स इट। यति भन्दै भिडियोलाई एन्ड गर्छु। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।